एउटा के भन्छ ऐसो पैँचे नै त हो नि, तर यसो गर्दैमा राजा आउँछ भन्ने त कसरी भन्न सकिन्छ? जस्तो राजदरबारभित्रै राजा काटेर मार्दाखेरि थाहा नहुने नेताले, थाहा नहुने सुरक्षा फौजले फेरि फर्काएर ल्याउँछ भनेर त कसरी भन्न सकिन्छ? स्वागत छ हजुर, धन्यवाद। आज प्रकाश ओइवाको तमाङ गीत रिलिज थियो, सरको भाषणले सबैको ध्यान एकछिन आकर्षण गरेको थियो, थोरै परिचय दिनु। फ्याफुल्ला, मेरो नाम फुलकुमार बमजन, मेरो घर सिन्धुली, म तामाङ गीत सङ्गीत साहित्य गीत सङ्गीतको कार्यक्रममा पनि लिनुहुँदो रहेछ है? हजुर। कस्तो लाग्यो आज प्रकाश ओइवाजीको नयाँ तामाङ गीत पनि रिलिज भयो, दिनैभरि सबै कलाकारहरू सँगै बसेर हेर्नुभयो, कस्तो भयो तपाईँको अनुभव? असाध्यै प्रकाश वाइबा चाहिँ मेरो भान्जा पनि हो, मेरो सिन्धुली जस्तो ठाउँमा जन्मेर आज यो भान्जाको पहिलो म्युजिक भिडियो हो भन्छन्। यति राम्रो म्युजिक भिडियो बनायो, मलाई यति धेरै साथीभाइको बिचमा बसेर यो आज यो म्युजिक भिडियो यो ब्रेलसङ लाइ मान्जी भन्ने गीत सुन्न पाउँदा धेरै खुसी लागेको छ। म्युजिक भिडियो हेर्दाखेरि जवानीको याद चाहिँ कति आयो तपाईँलाई? जवानीको याद त, म पनि एउटा तामाङको छोरो, म पनि जवानीमा जात्रातिर गएर तामाङ गीतै गाउने हो, मलाई आज यो हेर्दा मलाई त्यही मेरो जवानीको नै याद आयो। अलिक वान इज द बेस्ट भन्छ नि भिडियोमा, हजुरलाई चाहिँ अलिक बढी चाहिँ कुन सिनले अलिकति मन छोयो अथवा बढी मन पऱ्यो? मलाई प्राय सबै सिनै राम्रो देखेँ, मैले कुनै पनि नराम्रो सिन त्यस्तो मैले कुनै पनि देखेन, सबै राम्रो छ। अन्त पछिल्लो समय कलाकारिता क्षेत्रमा धेरै कलाकारहरू डिप्रेसनको शिकारमा छन् भन्ने त तपाईँहरूले पनि बेला बेला समाचारहरू हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला, यसलाई अलिकति निराकरण गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि तपाईँहरू जस्ता नेताहरूले कस्तो भूमिका खेल्नु पर्ला, के होला, के सोच्नु भएको छ यसको बारेमा? ठिकै छ, अहिले कलाकारी क्षेत्रमा पनि र अहिले देशमा चाहिँ जुनै क्षेत्रमा पनि कलाकारी मात्रै नभएर धेरै क्षेत्रमा चाहिँ सबै असफल भएको कारण छ, त्यही कारणले गर्दा यस्तो हुन गइरहेको छ। कलाकार क्षेत्रमा पनि कलाकार पनि धेरै किसिमको कलाकार भयो, त्यस कारणले गर्दा अहिले हाम्रो देशमा अरूको जस्तो कलाकारलाई त्यति महत्त्वपूर्ण पनि छैन, त्यति फेसिलिटीहरू पनि छैन, त्यस कारणले गर्दा कलाकारहरूलाई पनि दुःख नै छ, दुःख नै छ। हामीले सक्ने ठाउँमा कला संस्कृति जागरण गर्नुपर्छ भन्नेमा हामी हो, आफ्नो कलालाई, आफ्नो संस्कृतिलाई, आफ्नो भाषालाई, आफ्नो भेषलाई चाहिँ के गरेर जोगाउन सक्नु सक्छ भनेर हामीले सरसल्लाह पनि गरिरहेका छौँ, हामी यो नीति पनि हामी छुट्याइरहेछौँ। तपाईँहरूबाट के हाम्रो पहल भरपूर हाम्रो पहल हुन्छ, म अहिले बागमती प्रदेश कलाकार क्षेत्रसँगै जोडिएका मेला महोत्सवहरू यस्ता यस्ता कुराहरूमा चाहिँ अलिक बजेट काटिन्छ भन्छ नि, हो त्यस्तो चाहिँ खास त्यस्तो पहिलेको भन्दा अलिक काटेको पनि छैन, अनि अहिले तपाईँले अलिक प्राथमिकतामा राख्नु भएको छ त्यो कला कला संस्कृतिको क्षेत्रका शीर्षकहरू हुन्छ नि। कला संस्कृतिमा चाहिँ हामीले अहिले सबैभन्दा आफ्नो आफ्नो संस्कृति जोगाउनु लागि आफ्नो आफ्नो कला जोगाउनुपर्छ भनेर हामीले केही कार्यक्रमहरू पनि राखेका छौँ, आगामी दिनमा अझै पनि हामीले राम्रै राख्ने विचार पनि गरेछौँ। अहिले चाहिँ यसपालि देशमा आर्थिक सङ्कटको कारणले गर्दा हामीले भनेको जस्तो जति हामीले सोचेको त्यति हामीले गर्न सकेको छैनौँ, आगामी दिनमा चाहिँ हामीले कलाकार क्षेत्रलाई पनि राम्रै प्रोत्साहन दिने हामीले कोसिस गरिरहेको छ। अब अन्तिममा के भन्नुहुन्छ यो गीत निर्माण गर्ने निर्माण टिम प्रकाश वाइबा र उहाँको टोलीलाई? प्रकाश वाइबा लगायत सम्पूर्ण टोलीलाई म विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरूको यो ब्रेलसङ लाइ मान्जी भन्ने गीत म्युजिक भिडियो एकदम सफल रहोस्, देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ बहिनीहरूले मन पराओस्, सबैजनाले लाइक सेयर गरोस्, सबैजनाले हेरोस् र यसै सबैजनाले हेरिदियो भने, सबैजनाले के अरे मन परायो भने, लाइक सेयर गरिदिनु भने अनि कलाकार यहीँबाट सफल हुन जानेछ। तपाईँ हाम्रो एउटा सेयरले एउटा लाइकले कुनै पनि कलाकारको जिन्दगी सफल हुनसक्छ, त्यस कारण गर्दा यसो गर्नु चाहिँ कसै पनि कोही पनि नेपाली दाजुभाइले चाहिँ कन्जुस नगरिदिनु हुनु मै अनुरोध गर्छु, अनि उहाँहरूलाई एकदम सफलको शुभकामना व्यक्त गर्छु। हस् धन्यवाद प्रतीक भाइ, धन्यवाद। हजुर, गीत लेख्ने मान्छे हो, खास मात्राको गीत सुनेर हुर्केको मान्छे हो,
Arayo aile fusion sanskriti fusion gitarule, ani aile ko bisho bazar ko ayatit music lai, tamang bahasa bata ini yo fusion music sanga jodi raga unale bahasa afno tamang go unne ra fusion music unne pattern unne, esle misrit banara jinie jorlay fokus garsal lati esle उत्साह दिन्छ भन्ने विश्वास लिएको छु यो तामाङ सोसाइटीका गीतहरू तपाईहरुको समुदाय मात्र सीमित हुन्छन् अलिकति यसलाई राष्ट्रियकरण गर्न अलि अन्तर्राष्ट्रिय बजारमा सबैतिर जस्तो अरु गोरी गीतहरु सुनेको जस्तो हुन्छ नि त्यस्तो बनाउन चाहिँ के कस्तो अभियानहरु चाल्नु भएको तपाईहरुले यो चाहिँ तपाईको भनाई मात्रै हो वास्तवमा तामाङ गीतहरु चाहिँ अन्तर्राष्ट्रियकरण गर्नलाई जरुरी छैन तामाङ गीत नै अहिले एउटा भन्ने हो भने बीबीसीमा बज्ने एउटा ट्युन चाहिँ च्याङबा है च्याङबा भन्ने ट्युन बज्यो त्यो भन्दा अन्तर्राष्ट्रियकरण हुनु भन्ने गीत कुन छ र हैन त्यो सर्वसाधारण सबैले सुन्ने बनाउनलाई सर्व जस्तो नेपाली भाषी नेपालको नेपालको राज्यले नै नेपाली भाषा भन्दा अरु भाषालाई पढ्नै नदिएपछि त्यो भाषा निस्तेज भएको हो तर निस्तेज भएको शिक्षाको नाममा एउटा बहुभाषी निस्तेज गर्ने नीति राज्यमा छ त्यसको त्यसरी निस्तेज गरेर 240 वर्ष पछाडी पनि अहिले तामाङहरुले आफ्नो भाषामा आफै लगानी गरेर आफै म्युजिक भिडियो बनाएर आफै फिल्म बनाएर विभिन्न गीत संगीतहरु रेकर्ड गरेर विभिन्न साहित्यहरु विभिन्न संघ संस्थाहरु खोलेर आफ्नो भाषा संस्कृति प्रवर्धन गर्ने काम गरेको छ त्यो चाहिँ राज्यले लगानी गर्नुपर्ने ठाउँमा यो समुदाय वा व्यक्तिले लगानी गरिराखेको छ त्यो कारणले मात्रै अरुलाई चाहिँ तामाङ भाषाको गीत संगीत प्रवर्धन नभएको जस्तो भान भइराखेको कारण चाहिँ राज्यबाट बहुभाषीमा आउनुपर्ने बजेट बहु संस्कृतिमा लगानी गर्नुपर्ने चीज नगरेको कारणले सबै समुदायको हातमा कानमा आँखामा नपुग्ने कारण चाहिँ त्यही हो समुदायमा मात्र सीमित छ नि यो त आफैले आफ्नो समुदायले भन्दा अरूले नसुन्ने भाषै नबुझ्ने भएपछि अरु समुदायसँग पुग्ने पनि त कुरा भएन नि जस्तो अनि तपाईले कुरा गर्दै हुनुहुन्थ्यो अहिले धेरैको जन चासो धेरै जनताहरूले के भनिरहेका छन् त्यसमा राजा आउला नआउला हैन मक्सिर सातपछि एउटा मुठभेड भएको त त्यसमा एउटा के भन्छ आइजो पहिचे नै त भने तर यसो गर्दैमा राजा आउँछ भन्ने त कसरी भन्न सकिन्छ जस्तो रात दरबार भित्रै राजा काटेर मार्दाखेरि थाहा नहुने नेताले थाहा नहुने सुरक्षा फौजले अब फेरि फर्काएर ल्याउँछ भनेर त कसरी भन्न सकिन्छ राजा झापामा जेन्द्र साय चन्दन हुन्छ हैन राजनीति प्रवर्धन गर्नेहरुको हो अब त्यसो गर्दैमा सबै कुरा त्यो झिङाले मासुको चौका पुएर नसकुन्जेलसम्म जम्मा हुन्छ त्यो चौका सिद्धेपछि झिङा आफ्नो बाटो लाग्छ यो अत्यन्तै चतुर मान्छेको रूपमा लिएको छु जब सत्ताको मान्छे अंगालो मारेर मार्सी चामलको भात खाएर राज्य ठुकुटी ल्याएर मेडिकल खोल्ने के खोल्ने अनि त्यो ऋण तिर्न अप्ठ्यारो भएपछि भुइँ मान्छेको कुरा गरेर सडकमा निस्किने यो एकदम बाहुन भित्रको एकदम चतुर बाहुनले गर्दाखेरि अरु बाहुनको पनि नाक भात्ते गरी अरूले भन्दाखेरि जवाफ दिँदाखेरि अरु बाहुनको चित्त दुखाउनु पर्ने जरुरी छैन बाहुन भित्र पनि यस्तो चतुर्याई फटा बाहुनहरूलाई चिन्नु जरुरी छ भन्न चाहन्छु अब जनताको मुद्दा उठाउनलाई 240 वर्षको राजा फाल्नलाई जसले जनयुद्ध गर्यो त्यो भन्दा चाहिँ दुर्गा प्रसाईले उठाउँछ भनेर भन्नलाई के अरु मान्छेको आँखामा कालो पट्टी बानेको छ भने त ठिकै छ नत्र भने जनता प्रष्टै छन् यो प्रश्न गर्नै पर्ने विषय हो जस्तो लाग्यो त्यो चाहिँ त्यो मिडिया बोक्ने साथीहरूले भन्दै होला सातो गइसक्यो मान्छे डराइसक्यो भनेर भन्ने अब यो देशमा सत्ता चलाउनेले व्यवस्था परिवर्तन गर्नेको कुरा नगर्दा पनि हुन्छ किनभने सगरमाथा नै मैले बनाएको जस्तो कुरा गर्छ राजनीति गर्नेहरूले हैन वास्तवमा यो काठमाडौँ भनेको एउटा तामाङहरूको आदिम सभ्यता भित्र तामसालिङ भित्रको जमिन बाबुबाजेको गर्दन काटेर नेवाको घाँटी नाक काटेर थुपारेर बसेर सिंहदरबार बनाउने राजदरबार बनाउने अनि त्यो भित्र बसेर कुन जातले के खान्छ उसले चार खाना चुवर प्रशासनले
काठमाडौँ सिंहदरबार जुलुस गर्दै म शब्द परिवर्तन गर्छु देश हडप्छु भन्ने कुरा त यो हास्य कुरा हो होइन नागरिक भनेको एउटा आफ्नो जमिनबाट उखालिसकेको एउटा गमलामा सारेको फुल जस्तो भइसक्यो एउटा नेपाल चाहिँ वास्तवमा राष्ट्रवादको कुरा गरेर चरो उखालिएको नागरिकहरू कुनै पनि राजनीतिले कुनै पनि समाजले हावला दिँदाखेरि जम्म हुने बाध्यता भइसक्यो नि आफ्नो ज्वरो गाडेर बस्न नसक्ने अवस्थामा पुगिसकेपछि कुनै हावलामा जम्म हुनु पर्यो त्यसैको पराकाष्ठ हो त्यो नेता चाहिँ कहाँबाट आएको हुन्छ त्यही समाजबाट त्यही ढुङ्गा मुढा गरेर उसैले सिकाएको काम हो उसैले फिर्ता गर्नु नौलो कुरो दुर्गा प्रसाईले चालेको कदम नै गलत हो महेश बस्नेले चालेको कदम पनि गलत हो किनभने जस्तो एउटा मान्छे कोही त्यही मान्छे त्यही नेपालको एउटा नागरिक कोही अछुत हुने कोही दास हुने कोही राजा हुने त्यसको परिपाटी मिडिया बोकेर यहाँ काठमाडौँमा कुराको खेती गर्ने जमिन बाँझो राख्ने अनि तिम्रो ऋण म तिर्छु भन्ने यस्तो फटाक कुरा गरेर काठमाडौँ जुलुस गर्दैमा सत्ता परिवर्तन देश परिवर्तन समाज परिवर्तन हुने हो र यो भनेको बेकुबहरूले गर्ने काम हो बेकुबहरू नै हो जसले काठमाडौँको नेपालको उर्वर जमिनलाई बाँझो पारेर युवा जनशक्ति विदेशमा बेचिन्छ त्यस्तोले सत्ता चलाएर देश परिवर्तन गर्छु त्यो राष्ट्रवादी बन्छु भन्ने कुरा त मलाई हो जस्तो लाग्दैन मलाई राजा आउँछ भन्ने पनि लागेन मलाई राजा आउनु जरुर पनि छैन किनभने कोही राजा आउनु कोही राज्य सत्ता हडपेर बस्नु भनेको नेपालको उर्वर जमिनलाई मासेर त्यो गमलामा खेती गर्नु जस्तै हो परिकल्पना नगर्दा नि हुन्छ दुर्गा प्रसाईले परिकल्पना नगर्दा पनि हुन्छ हुनसक्छ मान्ने नारा जुलुस गर्ने विभिन्न खालको एउटा मिडियाबाजी गर्न सकिन्छ अब त्यो रमाइलोको कुरा हो रमाइलो जस्तै हो त्यो राजनीतिक रमाइलो हो यो मैले थोरै अहिलेको समसामयिक विषय भनेको अन्तिममा प्रकाश सहिवार उहाँको टिमलाई कसरी शुभकामना मलाई विशेष गरी प्रकाश भान्जालाई धेरै धन्यवाद हामी सिन्धुलीगढी आसपास जन्मे हुर्केका सिन्धुलीगढी जस्तो एउटा यदि राष्ट्रवाद नै कुरो गर्ने हो भने एउटा युद्ध अखडा भएको युद्ध अखडाको छेउछाउमा जन्मे हुनुकेका हामी गिट्ठा खाने जाँड खाने गाई गोरुको मासु खाने होइन झिङ्गा पतिङ्रा अब के हुन्छ पाहा सबै कन्दमूल खाएर हुर्केका नेपाली समाजबाट प्रतिनिधित्व गर्छु जसले नेपालको विकासको लागि विकासको योजनाहरू हडपेर ठुल्ठुलो विकासको नाममा एउटा कल कारखाना बन्द गरेर नेपालमा उत्पादन हुनुपर्ने नेपालमा एउटा गुन्द्रुक उद्योग नबनाएर विदेशमा पठाउने शिक्षा पढाउने कोरिया पढाउने शिक्षा खोल्ने जापान पढाउने शिक्षा खोल्ने अमेरिका पढाउनको लागि शिक्षा खोल्ने त्यो राष्ट्रवादी नागरिक उत्पादन गर्छु भनेर उल्टो शिक्षा दिइराख्ने नेपाललाई वास्तवमा यदि राष्ट्रको माटोको माया छ भने नेपाललाई सुहाउँदो शिक्षा नेपाललाई सुहाउँदो उद्योग कलखाना र नेपाललाई सुहाउँदो नीति बनाएर नेपालको जनताले उपभोग गर्ने जीवनशैलीलाई अपनाएर त्यसलाई वैधानिकता दिएर राज्य सत्ता उभ्यायो भने चाहिँ त्यो जुन कुनै जाति होस् जुन कुनै धर्म होस् जुन कुनै व्यक्ति होस् त्यस्तो मान्छेले नेतृत्व गर्यो भने चाहिँ सायद नेपालको विकास हुन्छ नेपाल राष्ट्रले यही आवाज उठाउँदाखेरि तपाईँले विरोध गरिरहनु भएको छ दुर्गा प्रसाईले आवाज उठाउनु ठिकै हो कुनै बेला ऊ सत्तामा बोक्ने मान्छेलाई मार्सीभात खुवाएर आफ्नो कब्जामा पार्ने अब कुनै बेला ढुकुटीको पैसा आफ्नो नाममा सारिसकेपछि त्यो मान्छे बेठीको भन्दै हिँड्ने यस्तो चतुर मान्छेहरूको पछाडि हामीले उसको क्रिटिसाइज गर्नु पनि दिक लाग्छ खास गरी यति चतुर्याईहरूको क्रिटिसाइज गर्नु पनि हामी हुँदैन होला भन्ने लाग्छ तपाईँको चाहना र उहाँहरूको मुद्दा चाहिँ एउटै परेछ क्या होइन उहाँले जब आफू अप्ठ्यारोमा परेपछि हाम्रो चाहनाको विषयमा बोल्नुहुन्छ त्यो चाहिँ अहिलेसम्म सत्तामा बस्नेहरूले बोल्दै आउने गर्दै आउने बोल्दै आउने नाटक हो उहाँले पनि गर्नुभयो त्यो नौलो कुरो होइन हस् धन्यवाद छ
हार्दिक अनुरोध गर्न चाहन्छु यो सँगसँगै केही संचार गृहबाट आजको यो म्युजिक भिडियोलाई यो ग्लोबलाइजेसनको यो डिजिटलको युगलाई सदुपयोग गरेर देश विदेशको बजारमा गीत संगीतको बजारमा पुर्याउनको निमित्त समाचार संकलनको निमित्त विभिन्न संचार गृहबाट आफ्नो अमूल्य समयले व्यवस्थापन गरेर यहाँसम्म पाल्नु भएका संसारकर्मी मित्र हुनुहुन्छ उहाँलाई म भट्टाभट आशीर्वाद गराउन चाहन्छु आजको कार्यक्रमको अतिथि पनि हुनुहुन्छ ताउ पत्रकार संघ भक्तपुर शाखाका अध्यक्ष मैले उहाँलाई अघि नै आशीर्वाद गराए उहाँ चाहिँ temaonline.com का कार्यकारी सम्पादक हुनुहुन्छ सुरिन लामा दो उहाँलाई पुनः आशीर्वाद गराउन चाहे त्यसै गरी हामी माझ उज्यालो नेटवर्कका पत्रकार हुनुहुन्छ अनिश दोङ तामाङजी उहाँलाई पनि आजको कार्यक्रमको अतिथिको आशीर्वाद गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु हामी माझ प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ जिक्तेन मिडियाका मिङ मयोनजी उहाँलाई पनि आशीर्वाद गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु नवबुद्ध न्यूजबाट म आफै यहाँ बोलिरहेको छु त्यसै गरी हामी माझ sailonline.com का अर्को संचारकर्मी मित्र हुनुहुन्छ सन्तोष योजनजी उहाँलाई पनि आशीर्वाद गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी हामी माझ एनएस मिडियाका विश्वन्दोक तामाङ हुनुहुन्छ उहाँलाई पनि अतिथिको आशीर्वाद गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु कान्तिपुर पार्टीबाट समाचार संकलनको निमित्त आउनु भएको अर्को संचारकर्मी मित्र हुनुहुन्छ कविराज ढकालज्यू